पार्टी खोल्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह ओलीमाथि नै बालेन शाहले हमला गर्दै एमालेको पत्ता साफ गर्ने बालेनको यस्तो तयारी। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन्द्र एमाले बीचको दूरी बढ्दै गइरहेको छ। यसको एउटै कारण हो पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले ओलीलाई लक्षित गर्दै दिएका अभिव्यक्तिहरू। बालेन शाह अब नयाँ पार्टी खोल्न चाहन्छन्। नयाँ पार्टी खोल्नका लागि सबैभन्दा पहिले एमालेको पत्ता साफ गर्न जरुरी छ। एमालेलाई कमजोर बनाउन सबैभन्दा पहिला ओलीमाथि नै आक्रमण गर्नुपर्छ। यही शैली अपनाएका बालेन शाहले पटक पटक एमाले अध्यक्ष ओलीको कमजोरीलाई केलाउँदै सामाजिक सञ्जाल मार्फत नै कडा अभिव्यक्ति दिँदै आएका छन्। पछिल्लो समय चर्चामा रहेका एमाले काङ्ग्रेस र माओवादीका शीर्ष नेताहरूमध्ये सबैभन्दा चर्चित नेता नै ओली हुन्। ओलीले जे बोल्यो एमालेमा त्यही हुन्छ। काङ्ग्रेस र माओवादीका शीर्ष नेताहरू यसै पनि आफ्नो पार्टीभित्र पतन हुँदै गइरहेका छन्। काङ्ग्रेसका सभापति शेरबहादुर देवालाई 90% काङ्ग्रेसकै कार्यकर्ताहरूले मन पराउँदैनन् भने माओवादी आफै सकिँदै गइरहेको छ। पछिल्लो समय एमाले अध्यक्ष ओली नै एक चर्चित नेता हुन्। उनी विरुद्ध आक्रमण गरेर उनका कमजोरीहरू छताछुल्ल पार्न पाए बालेन शाहलाई पार्टी खोल्न पनि सजिलो हुन्छ भन्ने बालेन शाहको ठम्याइरहेको छ। त्यही भएर पनि हुनसक्छ पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले ओलीका कमजोरीप्रति कडा टिप्पणी गर्दै आएका छन् र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले एमाले अध्यक्ष ओलीलाई खासै महत्त्व पनि दिएका छैनन्। यसको ज्वलन्त उदाहरण हो गत साउन 22 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उपत्यका मेयर्स फोरमका पदाधिकारीहरूसँग सङ्घीयताको प्रभावकारी कार्यान्वयनका लागि सरकारसँगको सहकार्यबारे छलफल गरे। तर त्यस छलफलमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन सहभागी थिएनन्। उनको सट्टा उपमेयर सुनिता डङ्गोल सहभागी थिइन्। मेयर्स फोरम काठमाडौँ उपत्यकाका नगरपालिकाका प्रमुख उपप्रमुखहरूको साझा थलो हो। उपत्यकाको फोहोर व्यवस्थापनको प्रमुख दायित्व काठमाडौँ महानगरपालिकाको काँधमा छ। तर कार्यकारी भूमिकामा रहेका बालेन नै सङ्घीय सरकारसँगको उक्त महत्त्वपूर्ण छलफलमा भाग लिन सिंहदरबार गएका थिएनन्। बालेन शाह उक्त छलफलमा सिंहदरबार नगए तापनि एमाले अध्यक्ष ओलीले बालेन शाहप्रति लक्षित गर्दै अभिव्यक्ति दिएका थिए। सुकुम्बासीको घर भत्काएको, खोला छेउमा रहेका सुकुम्बासीहरूलाई दुःख दिएको, सडक फुटपाथमा व्यापार गर्ने व्यापारीहरूलाई दुःख दिएको भन्दै बालेन शाहको चर्को आलोचना गरेका थिए। हामीसँग जनतालाई हप्काउने, दप्काउने, दुःख दिने, खोज्ने, पिटापाट गर्ने अधिकार छैन ओलीले भनेका थिए। सडकमा हिँडेका जनताले जनप्रतिनिधिलाई गरेको गुणगान सक्कली र दिगो हुन्छ भन्दै उनले बालेन शाहलाई नै लक्षित गर्दै प्रश्न सोधेका थिए। साथै उनले सामाजिक सञ्जाल र नक्कली नामबाट गरिएको प्रशंसा दिगो नहुने भन्दै बालेन शाहलाई नै लक्षित गरेका थिए। गत साउन 15 गते नै एमाले अध्यक्ष ओलीले धरहराको समितो महानगरपालिकाको नभएको भन्दै बालेनप्रति लक्षित गर्दै अभिव्यक्ति दिएका थिए। कुनै एक मेयरले निशुल्क पार्किङ गर्यो भन्दैमा त्यत्रो खर्च गरेर बनाएकोमा निशुल्क पार्किङ दिन कसरी सकिन्छ भन्दै उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई लक्षित गर्दै अभिव्यक्ति दिएका थिए। यसबाट नै पत्ता लगाउन सकिन्छ कि पछिल्लो समय एमाले र बालेन शाहको सम्बन्ध निकै चिसिँदै गइरहेको छ। यसबाट नै पुष्टि हुन्छ कि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पार्टी खोलेर राजनीतिमा आउने सम्भावना बलियो छ। यसकारण पनि ओलीमाथि उनले प्रश्न तिर्साउँदै आफ्नो राजनीतिक स्पेस बनाउन खोजेका छन्।